दर्शकबिन नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अघिल्लो दिन मध्यरातमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बिचमा सात बुधे समझदारी पत्रमा हस्ताक्षर भयो र त्यसले पाँचौँ पटक कङ्ग्रेस र एमाले चाहिँ सरकार बनाउनलाई तयार भयो। यसको पृष्ठभूमि पहिलोपटक 2055 सालमा, त्यस पछाडि 2063 सालको संसद पुनर्स्थापना पश्चात 2066 सालमा र 70 साल गरेर अहिले पाँचौँ पटक यिनीहरू एक ठाउँमा आएका छन्। यसअघिको एकपटक 66 सालको चाहिँ यिनीहरू दोस्रो र तेस्रो दलको हैसियतमा थिए, कङ्ग्रेस पहिलो दल थियो, तर यो पटक चाहिँ पहिलो र दोस्रो दल र तेस्रो दल चाहिँ असाध्यै निम्छरो भएको अवस्थामा यी दुईवटा दल अथवा संसारमै पनि पहिलो र दोस्रो दल एक ठाउँमा आउनु त्यति स्वाभाविक र लोकतन्त्रका लागि पनि शोभनीय मानिँदैन। तर हाम्रा लागि यो किन यसरी निर्वाचन भएको डेढ वर्ष पश्चात यो घटित भयो, यसका पक्ष र पाटा र बाछिटाहरू के छन्, त्यो विषयमा विश्लेषण गर्न हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी। स्वागत छ यहाँलाई। धन्यवाद टिकाजी। यो अनपेक्षित त हो सामान्यतया, तर कसरी घटित भयो? हुन त यसका विषयमा तपाईँले काफी पैरवी भनौँ अथवा यो वाञ्छनीय छ भन्दै आउनुभएको थियो। होइन, मैले हरेक कुराको एउटा सैद्धान्तिक आधार हुन्छ, सैद्धान्तिक आधार बिना निर्माण भएको राजनैतिक संयन्त्रहरूको जीवन दीर्घकालसम्म हुँदैन। तज्जनित आवेगमा निर्माण भएका अथवा कुनै संसदभित्र भनौँ न, संसदभित्रको अङ्कगणितलाई व्यवस्थापन दिएर संवैधानिक प्रावधानको जामा लगाइदिएर मात्रै चाहिँ टिक्दैन। अब जस्तो प्रकारको जनअभिमत आयो, त्यो जनअभिमतले संसारभरिको अभ्यास, पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास हेर्दा के छ भने, पहिलो र दोस्रो दल दुइटै बाहिरिएर जब ती साना साना टुक्रा टुक्रीले नेतृत्व गर्छन् भने त्यो काहीँ पनि दीर्घजीवी भएको छैन। त्यो पहिलो अथवा दोस्रो ठुला दलले रणनीतिक रूपमा उपयोग गर्दाखेरि निर्माण भएका सरकारका रूपमा मात्रै प्रमाणित भएका छन्। हाम्रोमा 54 सालमा भएको थियो नि लोकेन्द्रबहादुर थापा, सूर्यबहादुर थापा, भारतमै पनि भन्नुहोस् न तपाईँको चौधरी चरण सिंहदेखि लिएर देवेगौडा भन्नुहोस्, आइके गुजराल, ती सबै त्यसरी नै अभ्यास भएका हुन्। र अब जनताको अभिमत भनेको एउटै गठबन्धनबाट चाहिँ लडेका माओवादी, एकीकृत समाजवादी र नेपाली कङ्ग्रेसको झन्नै बहुमतको अवस्था थियो। अलिकति एक दुईवटा सामान्य गर्दाखेरि बहुमत नपुग्ने अवस्था थिएन र त्यहाँ सबभन्दा ठुलो दलको रूपमा नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुपर्थ्यो। त स्वाभाविक र नैतिक राजनीति छ, राजनीतिमा भनेपछि त नीतिको कुरो त आयो नि त, होइन, नैतिक राजा अनीति त होइन। त्यो दुइटै आधारमा नेपाली कङ्ग्रेसले त्यसको नेतृत्व गर्नुपर्थ्यो, स्वाभाविक थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो पर्थ्यो त्यतिखेर। त्यो नहुँदाखेरिको बखतमा शेरबहादुरजीले प्रचण्डजीलाई, ल एउटै गठबन्धनमा हामी अगाडि चाहिँ चुनाव लडेको हुनाले तपाईँ चाहिँ यो पिपल एलायन्सको गठबन्धनको रूपमा तपाईँ चाहिँ प्रधानमन्त्रीको नेतृत्व गर्नुहोस् भन्दाखेरि उहाँले प्रधानमन्त्रीको नेतृत्व गर्ने एउटा राजनीतिक धरातल स्थापित हुन्थ्यो। ती दुइटै नभएर उहाँले ओलीजीको समर्थनमा जो पहिलोचोटि प्रधानमन्त्री हुनुभयो, फेरि हेर्नुहोस् है, त्यसको एक महिना डेढ महिना पछाडि फेरि काङ्ग्रेसको समर्थनमा, फेरि ओलीजीको समर्थनमा। अब यो त केन्द्रमा यस्तो जुन यो फ्लिकरिङ स्थिति भयो, यो बिचमा प्रदेश मन्त्रीहरूको शपथ लिएको त कुरै छोड्नुहोस्, प्रदेश सरकार मात्रै 23 परिवर्तन भए, मुख्यमन्त्री मात्रै। अनि यसले जनतामा यति ठुलो आक्रोश र नैराश्यता गइसकेको थियो। एउटा प्रदेशमा 23 र यही प्रचण्डकै नेतृत्वको सरकारले पनि 18 मन्त्रीमण्डल हेरफेर गर्यो, होइन, मन्त्रीमण्डल हेरफेर त ल ठिकै छ भन्नुहोस्, उहाँले विश्वासको मात्रै मत कतिचोटि लिनुभयो उहाँलाई नि थाहा छैन होला, होइन। अनि यो जुन वातावरण निर्माण भयो र अब जनताकामा अभिमत माग्न, जनताको मत माग्न चाहिँ राजनीतिक दलहरू के लिएर जान्छन्? अनुहार मात्रै लिएर, अनुहार लिएर त होइन, घोषणापत्र लिएर जान्छन् नि त। त्यो घोषणापत्र लिएर गएकोमा जनताले सर्वाधिक अनुमोदन गरेको घोषणापत्र कसको हो? काङ्ग्रेसको हो, त्यस पछाडि एमालेको हो। दुइटैको घोषणापत्र लागु नभएर फार बिहाइन्ड रहेको
त्यो माओवादीको घोषणापत्र लागू गर्ने गरी त्यसले चाहिँ नेतृत्व गरेको सरकार कसरी चाहिँ स्वाभाविक रूपले अगाडि बढ्न सक्थ्यो। त्यो नैतिक राजनैतिक सबै चाहिँ मतलब ती प्रश्नै प्रश्नको बिचमा सरकार त निर्माण भइरहेको थियो। एउटा संवैधानिक प्रावधान अन्तर्गत संवैधानिक प्राविधिक के प्राविधिक होइन मर्मको आधारमा होइन प्राविधिक आधारमा निर्माण भइरहेको थियो र त्यसबाट नेपाली जनतालाई यो नैराश्यता र आक्रोशबाट मुक्ति दिनु चाहिँ नेपालका ठुला राजनीतिक दलको एउटा कर्तव्य थियो। र मैले बारम्बार नेपाली कङ्ग्रेसकै बारेमा बढी टिप्पणी गरेँ, मैले एमालेको बारेमा भन्दा टिप्पणी गर्दा कङ्ग्रेससित दुईवटा विकल्प छन्, संविधानलाई संशोधन गर्नुपर्ने र निश्चित प्रावधानहरू संशोधन गर्नै पर्छ भन्ने एक प्रकारको चाहिँ मत तृणमूल जनताहरूसम्म पनि पुगिसकेको अवस्था थियो र एउटा बौद्धिक क्षेत्रमा पनि त्यसको माग चाहिँ व्यापक रूपमा भइरहेको थियो र चर्चा भइरहेका थियो। त्यसकारण संविधानका त्यस्ता प्रावधानहरूलाई राष्ट्रको चाखमा र जनताको चाखमा चाहिँ संशोधन गर्नका लागि नेकपा एमालेसित सहकार्य गर्ने, किन 46 सालभन्दा अगाडिको राजनैतिक सहकर्मीको हिसाबले सहकार्य गर्ने हो भने र 46 साल पछाडिको अनवरतको राजनैतिक सहकर्मीको रूपमा सहकर्मी र प्रतिस्पर्धी दुइटैको रूपमा राप्रपा यिनीहरूसित मिलेर संविधान संशोधनको एजेन्डालाई अगाडि लिएर जानु पर्यो। अर्को विकल्प भनेको 56 साल पछाडिको संसदमा सब पहिलोचोटि चाहिँ गैर कम्युनिस्टहरूको मेजोरिटी थियो तर कि दुईटा गैर कम्युनिस्टहरूको सरकार बनाउन कङ्ग्रेसले पहल गर्नु पर्यो र आफूले नेतृत्व गर्नु पर्यो। त्यो दुईवटा भन्दा तेस्रो मार्ग छैन, त दोस्रो मार्ग लियो भने संविधान चाहिँ संशोधन हुँदैन, खालि सत्ता मात्रै हुन्छ, सत्ता मात्रै प्राप्त हुन्छ। पहिलो मार्ग लियो भने संविधान संशोधन हुन्छ र जनताका अहिलेका जुन आर्थिक कारणले अन्तर्राष्ट्रिय सम्बन्धको कारणले र संविधानको कारणले निर्माण भएका नैराश्यताहरूलाई एकीकृत रूपमा सम्बोधन गर्न सक्छ। यो कुन मार्ग अपनाउनु पर्ने हो त्यो कङ्ग्रेसको नेतृत्वले त्यो पहल गर्नुपर्छ, किन नेपालमा क्राइसिस भएको बेला जहिले पनि कङ्ग्रेसले यो परिस्थिति त आज होइन नि त, निर्वाचनकै बेलामा त्यसको परिणामले थियो, तर अहिले किन एक ठाउँमा आयो म भन्दैछु त्यसको। अनि अझ शेरबहादुरजीको त परिस्थिति के छ भने पाँचैचोटि उहाँ पोलिटिकल क्राइसिस व्यवस्थापन गर्न मात्रै प्रधानमन्त्री हुनुभएको छ, नर्मल कोर्समा कहिले होइन, पाँचैचोटि क्राइसिसलाई व्यवस्थापन गर्न प्रधानमन्त्री हुनुभएको र यो क्राइसिस पनि व्यवस्थापन गर्न नेपाली कङ्ग्रेसले पहल गर्नुपर्छ भनेर मैले त भनिरहेका थिएँ। तर पार्लियामेन्टमा अब पहिलोचोटि प्रचण्डजीको कारणले र ओलीजी र शेरबहादुरजीलाई एकअर्कालाई पड्कनी दिएर एउटा स्याडिस्टिक आनन्द लिने जुन राजनैतिक वातावरण निर्माण भयो त्यो निर्माणले केही व्यवधान, उपेन्द्र यादवको प्रारम्भिक टिप्पणी छ नि कि प्रचण्डले धोका दिन बाँकी कोही पनि थिएनन्, कङ्ग्रेस एमाले मिल्नु यस कारणले स्वाभाविक। अनि त्यो एकअर्कालाई पटकनी दिएर उहाँहरू आनन्द लिने त्यसलाई उपयोग गरेर बाँदरले मिठाई जोखे जस्तो मिठाई जोख्ने काम प्रचण्डजीले गर्नुभयो। उहाँले बडो सज्जनताका साथ मेरो सहायक भूमिका हो शेरबहादुरजी गठबन्धनबाट तपाईँ सबभन्दा ठुलो दल र पार्लियामेन्टको पनि सबभन्दा ठुलो दल भएको हुनाले कङ्ग्रेसको सरकार बनाउनुहोस् भनेर भन्नु पर्थ्यो उहाँले, किनभने उहाँको प्राथमिक चाख भनेको चाहिँ सङ्क्रमणकालीन न्यायको निरूपण हो। तर त्यसको बाहिर गएर उहाँले चाहिँ सत्तालाई नै बढी चाहिँ सत्ता केन्द्रित राजनीति गर्नु, कुरा त उहाँमा कुन स्तरको अहङ्कार आइसकेको थियो भने यो 3-4 चोटि गठबन्धन बदल्दै बदल्दै खालि आफू केन्द्रमा भएपछि म बाँचुन्जेल यस्ता उथलपुथल भइरहन्छ, यो 5 वर्षे कार्यकालमा मै प्रधानमन्त्री हुन्छु ताल परे भनेर त्यो किसिमको कुरो पनि अभिव्यक्ति दिनुभयो उहाँले होइन। र यी कारणहरूले जुन जनतामा व्यापक नैराश्यता थियो त्यो नैराश्यतालाई सम्बोधन गर्ने एउटा बाध्यात्मक स्थिति र अहिलेको आर्थिक अवस्था जुन छ नि, त्यो आर्थिक अवस्थामा जस्तो प्रकारको नीति र विधिहरूको लाई लिएर अगाडि बढ्नुपर्ने हो, प्रधानमन्त्री र अर्थमन्त्रीजीको अपेक्षित रूपमा त्यसप्रतिको उदासीनता अथवा दृष्टिकोणहीनता, त्यसले गर्दाखेरि कुनै पनि बेला आर्थिक दुर्घटना हुने पनि सम्भावना भयो र अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यसरी नै प्रभावित भइरहेका थिए। यी 3 कारणले मेजर पोलिटिकल पार्टीहरू यसबाट अब
एक अर्कालाई पटकनी दिएर स्याडिस्टिक आनन्द लिने मात्रै अध्यायमा बस्न सक्ने अवस्था थिएन र यसले नेकपा एमालेभित्र पनि तीव्रतर रूपमा भू राजनीतिक दबाब निर्माण भइरहेको अवस्था थियो कङ्ग्रेसमा पनि एक किसिमको राजनीतिक दबाब निर्माण भइरहेको थियो र अब यो भू राजनीतिको दबाब त फेरि यस्तो हुनुपर्ने नेपालमा जहिले पनि नियन्त्रित अस्थिरता कायम गर्न चाहने भू राजनीतिको कुरा ओपन सेक्रेट हो अब कङ्ग्रेस एमाले एक ठाउँमा आयो भने त अस्थिरता भएन स्थिरता भयो होइन त्यो चाहिँ के भने एउटा दुर्जन र लोकप्रिय अभिमत सञ्जाल र सञ्चारमा आउने गरेको अभिमत अन्तर्गत आउने गरेको वाक्य हो त्यो तर सबै हाम्रो भू राजनीतिक महत्त्वलाई मनन गरेर आफ्नो पनि राष्ट्रिय स्वार्थ को लागि ट्रेड अप गर्ने हाम्रा मित्र शक्तिहरू सबै नेपालमा अस्थिरता चाहन्छन् भन्ने त्यो ब्ल्याङ्केट जुन भर्सन छ नि त्योसित म असहमत छु यद्यपि यो भन्यो र दुई चारवटा देशलाई चाहिँ न त अलिकति स्तरहीन गाली गऱ्यो भने त अब सञ्जाल र संसारमा भाइरल भइहालिन्छ तर म जति जोखिम लिएर पनि त्यो मार्गमा अहिलेसम्म आफ्ना चाहिँ विचारहरू व्यक्त नगरेकै पात्र हुँ त्यस कारण मलाई चाहिँ त्यो लाग्दैन म त्यससित सहमत छैन किन म आफै पनि अब विदेश मामलालाई के सानो समयसम्म होइन लामो समय हेरेको र कार्यकारीसँगै बसेर पनि काम गरे सानो समयसम्म कार्यकारीसँग मैले बसेर काम गरेँ त्यो चाहिँ होइन तर यसले त्यो अब स्थिरताका सहित कोसित चाहिँ सम्पर्क गरेर दीर्घकालीन ट्रेड अप गर्न सकिन्छ भनेर अन्तर्राष्ट्रिय कम्युनिटी पनि क्लियर हुने अवस्था आयो र साना साना कुराहरूलाईमा चाहिँ तुरुन्तलाई सम्बोधन गर्नुपर्ने अवस्थामा यी जुन राजनीतिका खुद्रा पसलहरूलाई हातमा लिएर जहिले तहिले तिनीहरूलाई चाहिँ मतलब चाकरी गर्नुपर्ने बाध्यात्मक अवस्थाबाट पनि अन्तर्राष्ट्रिय कम्युनिटी पनि मुक्त भएको छ त्यसैले यो संविधान संशोधनको एजेन्डासहित एक ठाउँ आउनै पर्थ्यो र दुइटै पार्टी आएका छन् यो स्वागतयोग्य कुरो हो अब यो परिस्थितिलाई मलाई सहायक पार्लियामेन्टमा मेरो सहायक राजनीतिक दलकै भूमिका हो भनेर मनन गरेर यो परिस्थितिसित सहमत भएर प्रचण्डजी पनि अगाडि बढ्नु भने उहाँको पनि कल्याणै हुन्छ भन्ने जस्तो लाग्छ तर आज उहाँले चाहिँ आन्दोलनको आँधीबेरी गर्छु जे गर्छु भनेर चाहिँ हप्की धप्की गर्नुभएको छ उहाँको त प्रारम्भिक रूपमा दुईवटा टिप्पणी छ एउटा त अब नैतिक रूपमै अर्को गठबन्धन बन्ने भयो पहिलो र दोस्रो दल बन्ने भयो तैपनि म विश्वासको मत लिन्छु भनेर अब बढीमा एक महिना कति बस्ने त्यहाँ पनि बस्ने अनि दोस्रो चाहिँ कङ्ग्रेस एमाले मिलेर गणतन्त्र मात्रै राखेर 47 सालको संविधान जारी गर्ने भए यो चाहिँ पश्चगमन घोर पश्चगमन भन्ने हो त्यो टिप्पणीले त उहाँ मिल्न आउने सम्भावना देखिँदैन उहाँलाई बुमर्याङ गर्छ अहिलेसम्म उहाँको राजनीतिक यात्रा कहाँबाट कहाँ पुग्यो होइन अनि अब यसले चाहिँ झनै उहाँलाई चाहिँ लोकप्रियतातर्फ जाँदैन होइन अनि कानुनसम्मत नियन्त्रित उग्रतातिर उहाँको आन्दोलन गयो भने त्यो उहाँलाई नराम्ररी बुमर्याङ गर्छ अब आन्दोलन पनि त कुन आधारमा टेकेर जाने त भन्नु त को आउँछ त्यसलाई के मुद्दा छ के जनमत छ त नआउला अब त्यसकारण उहाँले अब हुन त राजनीति गर्ने व्यक्तिहरूको एउटा चरित्रै हुन्छ अन्तिमसम्म पनि नहार्ने उहाँ त नहार्ने चरित्र अन्तर्गतै उहाँले यो भनेको हुनसक्छ तर उहाँको सर्व अब उहाँ र माओवादीको सर्वाङ्गीण हित चाहिँ केमा देख्छु म भने अब मुख्य राजनैतिक दलहरूले देशको बागडोर निश्चित एजेन्डामा सहमति जनाएर सम्हालिसकेपछि माओवादीको प्रिन्सिपल एजेन्डाको रूपमा रहेको सङ्क्रमणकालीन न्यायलाई किनारा लगाउनेतर्फ चाहिँ उहाँ कङ्ग्रेस र एमालेसित सहकार्य गर्न उहाँ अगाडि जानुभयो भने नै उहाँको लाइकको सहज राजनीतिक अवतरण हुन्छ होइन भने अब परिस्थिति उहाँका लागि अलिक टाइट भन्दै गयो के अरे पुरञ्जन आचार्यजीको शब्दमा माओवादी विघटनको सङ्घारमा छ माओवादी सैद्धान्तिक विघटनमा पहिलिने भइहाल्यो
किन विघटनमा गयो भने जुन सैद्धान्तिक बाटो हिँड्नु पर्थ्यो त्योभन्दा अतिरिक्त बाटोमा उहाँहरू हिँड्नुभयो. तर पनि एउटा दिग्विजय के हो भने अहिलेका संविधानका मूलभूत जुन विशेषताहरू छन् त्यो विशेषतालाई चाहिँ त लिएर आउने सबभन्दा ठुलो यस अपयस चाहिँ उहाँकै हो. मधेस केन्द्रित दलले अलिअलि उद्गर्लन्, गणतन्त्रको भाष्यकार उहाँ नै हो, धर्मनिष्ठ उहाँ नै हो, समाजवाद उन्मुख संविधान पनि उहाँ नै हो, अनि समानुपातिक समावेशी पनि उहाँ नै हो. अनि यसको चाहिँ सबभन्दा बढी उहाँले ओनरसिप लिइराख्नु भएको हुनाले यिनै विषयहरूमा पुनरावलोकन हुन्छ र जनमताको अभिमत यी विशेषताहरूको विपरीत गयो है. किनभने यी विशेषताको समर्थनमा जन अभिमत गएको भए त प्रचण्डजीलाई त एब्सोल्युट मेजोरिटी दिनुपर्ने हो नि त, होइन? उहाँ अहिले एक्लै चुनाव पनि लड्न सक्ने अवस्थामा हुनुहुन्न. भनेपछि यी माओवादीको साइडले पनि के जनाउँछ भने जतिखेर जुन शक्ति सन्तुलनको आधारमा नेकपा एमाले र नेपाली कङ्ग्रेसले सम्झौता गरेर यी विशेषताहरूलाई स्वीकार गरेका थिए अब त्यो शक्ति सन्तुलन चाहिँ सकियो. त्यसकारण अब आधारभूत मानवाधिकार चाहिँ बहुदलीय संसदीय प्रजातन्त्रलाई चाहिँ यथावत राखेर रा, अब अरू छन् अब प्रेस स्वतन्त्र यी सबलाई यथावत राखेर रा, यी अघि हामीले उठाएका पाँचवटा विषय वस्तुको बारेमा त र निर्वाचन प्रणाली यी सबै विषयवस्तुको बारेमा पुनरावलोकन हुने स्थिति चाहिँ देखियो. अब पुनरावलोकनको वाञ्छनीयता त तपाईँ अगाडिदेखि नै भइसक्यो. मैले त सुरुदेखि नै धेरै पहिलेदेखि जतिखेर काङ्ग्रेस र एमालेको नेतृत्वलाई यो बोध भएको कुनै पनि सङ्केत थिएन त्यतिखेरदेखि मैले त उठाइआएको विषय हो. यो यति बेला आइपुग्नु चाहिँ एउटा तपाईँले भने जस्तो दीर्घकालीन रूपमै नेपालको स्थायित्व स्थिरता अनि आर्थिक अवस्थालाई अगाडि बढाउने प्रयोजनबाट अनि निर्वाचन प्रणालीको पुनरावलोकनदेखि लिएर संहिताको ढाँचा र अरू थुप्रै कारणले भन्ने हुनसक्छ. तर तत्कालका लागि त यो एकातिर गिरिबिन्दु टी स्टेटको दबाव र प्रभाव, अर्कातिर के अरे देउबाको परिवारमा त्यो किसिमको धरपकडको गुन्जायस, त्यसका कारणले एक ठाउँमा ल्याइपुर्याएको होइन र यसलाई के भने अब पपुलिस्टहरू र सत्ता छोड्नु परेको पीडाबाट चाहिँ म त पीडितहरूले यो भाष्य सुरु गरिसकेको अवस्था म देख्छु. त्यो गिरिबन्धु टी स्टेटमा त यो स्थिति सार्वजनिक हुनुभन्दा अगाडि नै मैले बोलिदिएको विषय हो. यद्यपि नेपाली काङ्ग्रेसकै महामन्त्रीजी चाहिँ गिरिबन्धु कि गिरिबन्धु भनेर जपिराख्नुभयो त्यो पार्लियामेन्टमा, सायद उहाँले नजप्नु भएको भए म यो म बोल्दिनँ पनि थिएँ. मैले त्यो कुरो भनेकै छु त्यसको प्राकथनको रूपमा. सरकारले धेरैवटा कार्यकारी निर्णय गर्छ, ती निर्णयहरू कानुनी रूपमा अदालतमा चुनौती दिएर धेरैवटा रिटहरू पनि पर्छन् र कतिपय निर्णय बदरभागी हुन्छन्. बदरभागी भयो अदालतले बदरभागी गराइदियो भने त्यो निर्णय सरकारको निर्णय कार्यान्वयन नहुने हो. अब गिरिबन्धु टी स्टेटमा पहिले मनमोहनजीको सरकारले गरेको एउटा निर्णयको आधारमा ओलीजीको सरकारले पनि निर्णय गर्यो, त्यो निर्णय ठिक छैन भनेर अदालतले बदर गर्यो, बदर गरेपछि कार्यान्वयन भएन. अब यसमा अन्यथा पनि भएको छ भनेर ओलीजीको नाममा काहीँ उजुरबाजुर पनि छैन, कुनै पनि प्रमाणले त्यस्तो प्रकारको फाइनेन्सियल लेनदेनको ट्रान्ज्याक्सन स्थापित पनि गर्दैन भने यो त कुनै विषयवस्तु नै थिएन. बारातका ठाकेले छोड्ने अवस्था थिएन. उही सञ्जाल र सञ्चारमा परिणामविहीन कराएर एक किसिमको पपुलिजमको खेती गर्ने बाहेक यसको यो मुद्दाको कुनै औचित्य थिएन. अब रह्यो शरणार्थी काण्डमा आर्जु म्याडमको कुरा. अब एउटा दलालले आफ्नो औकात स्थापित गर्न ककसको नाम लिएर लिन्छ त्यो बजारमा, त्यसको पछाडि त्यसैलाई अन्तिम प्रमाण मानेर चाहिँ दौडेर सरकारले चाहिँ त प्रशासनिक र न्यायिक र अर्धन्यायिक खैर न्यायिक त उनीहरूको हुँदैन, अर्धन्यायिक निर्णय गर्ने अधिकार सरकारलाई हुन्न र आफूलाई पपुलर बनाउनका लागि कसैको चरित्र हरण गर्ने जुन काम यो पपुलिस्ट मतलब स्कुलबाट सुरु भयो
र सत्तामा बसेका आर्थिक शक्तिमा रहेका मानिसहरूलाई बेपरवाह गाली दिने तिनीहरूलाई कुनै पनि अब कानुनी रूपले सब्सटेन्सिएट नहुने त्यसै ल्याएर चाहिँ मतलब सिआइबीमा पुछताछ गर्ने जुन प्रकारका कुराहरू भए पुछताछ गर्न नसके पनि हल्ला फैलाइराख्ने त्यसमा त्यो त्यो कुरामा पनि त्यत्रो तुक थियो भन्ने मलाई लाग्दैन त्यसको अर्को पनि कारण छ तपाईँलाई म भन्छु जतिखेर त्यो घटना घटाएको थियो त्यतिखेर त 7-8 महिना आरजु म्याडम त जापानमा सर्जरी गराएर बस्नु भएको यहाँ हुनै पर्दैन नि घटना घटाउनु त्यो त्यो हेर्नुहोस् त्यो र उहाँ कुन पेनमा हुनुहुन्थ्यो भन्ने मलाई पनि राम्ररी थाहा छ किनभने म पनि पारिवारिक रूपमा त्यही पेनमा थिएँ त्यतिखेर 7-8 महिना म पनि दिल्ली बसेको थिएँ र एउटै रोगको उपचारका लागि त्यसैले त्यो चाहिँ एकदमै कुनै पनि प्रमाण आधार कानुनी रूपले नहुने तर लामो समयदेखि अब एउटा छ नि त राजेन्द्र लक्ष्मीका पालादेखि एउटा एउटा महिलालाई खलनायक नबनाएको नेपाली राजनीति विकास भएको छैन क्या नायबी त्यहाँदेखि आजसम्म हेर्नुहोस् कुनै दिन अब हिसिलायामी खलनायक थियौँ हिसिलायामीसित त पैसै पैसा छ भन्थे आज भाडाकै घरमा बसेको देख्छु एउटा गाडी पनि छैन सरकारले दिएको बाहेक पम्फादेवीको बारेमा त्यत्रो हल्ला थियो पम्फादेवीको पैसा खै सुजातालाई त्यस्तै गर्दै सुजाता कस्तो घरमा बसेका छिन् आज गएर हेर्दा भइहाल्छ सबै नेपालका ब्याङ्क एकाउन्टमा सुजाताको खङ्गाले भइहाल्छ अनि यसरी कहीँबाट पनि पछि यो प्रमाणित नहुने यस्तो प्रकारको जुन ट्रेन्ड नेपालमा चलेर आयो त्यो ट्रेन्ड अन्तर्गत अहिले अन्तिम पटकमा सबै यो डाक्टर आरजु देवबालाई चाहिँ खलनायकको रूपमा चित्रण गरेर यो पपुलिस्टहरूले बढी एट्याक गरे यसको अर्को पाटो पनि हुन्छ यसलाई तन्काउन त खोजे होइन कि सबैको राज र रजगत सधैँ चल्दैन भन्ने पनि हो तपाईँले लिएका नामहरूको एउटा समयमा उहाँहरूको रजगत चल्यो होला तर त्यसको पटाक्षेप चाहिँ त्यही आफ्नै जीवनकालमा भएर भयो रजगत चले पनि त्यहाँनिर जसरी फाइनेन्सियल मिसएप्रोप्रिएसन भयो भनेर अरब अरबका कुरा गरे या त भाइरल हुन के गर्नुपर्छ भने एउटा कम्पनीले 5 अरब घुस दियो नेतालाई भनेर ल मलाई आज 32 वर्ष अब मैले चाहिँ मतलब फाइनेन्सियल सिस्टम बुझेको र कम्पनीको वासलातमा हस्ताक्षर गर्न थालेको 5 अरब पैसा कसरी दिन सकिन्छ मलाई आजसम्म कसैले त्यो त फाइनेन्सियल टेक्निक सिकाइदियोस् म त्यसलाई खुट्टा ढोगेर गुरु नै मान्छु यो सम्भवै नहुने कुरा तर भाइरल हुन्छ हो भनेर सबले त्यो मतलब कराएको छ ए हुँदैन भनौँ भने यसले पनि खायो भनेर गाली गरेका छ यस्तो प्रकारको पातलो ज्ञान मनभरि दुर्जनता बोकेका मान्छेहरूको प्रचुर मात्रामा उपस्थिति छ नेपाली समाजमा र त्यो 70 वर्षदेखि मार्क्सिस्टहरूले गरेको खेतीपातीको अन्तिम उपलब्धि हो र त्यसको प्रकोपमा फेरि उहाँहरू पनि पर्नु भएको छ अब यी दुईवटा अपेक्षित हो कङ्ग्रेस एमाले आउनु र भने जस्तै यिनीहरू साँच्चीकै आजित भएर यो प्रणाली व्यवस्था स्थिरता सबै दृष्टिकोणले भित्रैदेखि सिंहावलोकन गरेर गरे हुन् भने सुरुवात कहाँदेखि गर्नुपर्छ के गर्नुपर्छ सुरुवात सबभन्दा पहिले त संविधान संशोधनबाट गर्ने उहाँहरूले भनिहाल्नुभयो के विषयमा संविधान संशोधन गर्ने अब नेपाली कङ्ग्रेसले अहिलेसम्म क्याटेगोरिकली उठाएको नेपाली कङ्ग्रेसले समष्टिगतबाट उठा रूपमा उठाएको भनेको इलेक्ट्रोरल सिस्टमको बारेमा हो एक सभापतिजीले मात्रै उठाएको चाहिँ त्यसका अतिरिक्त अर्को मुद्दा छ कि धर्मनिरपेक्षताले नेपालको परम्परागत पहिचानलाई चुनौती दियो यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने र कङ्ग्रेसको महासमितिमा पनि यो मुद्दा निरन्तर उठेका छ र यसपालि बहुमत महासमिति सदस्यहरूले हस्ताक्षर गरेको मुद्दा हो ओलीजीले बोलेको भनेको गणतन्त्र र लोकतन्त्र बाहेक मेरो कुनै पनि आधारभूत शर्त छैन भन्ने हो उहाँले चाहिँ मतलब के अरे बोकाको टाउकोमा भैँसीको सिङ भयो यो सङ्घीयता भनेर बोल्नुभएको हो अब एमाले कसरी आफ्ना मुद्दाहरू अगाडि लिएर आउँछ स्वयं केपीजीले मुखर हुने एक्लै एक्लै हुँदा भन्ने कहिले गोकुल बाँसकोटा मार्फत कहिले महेश बस्नेत मार्फत कहिले सूर्य थापा मार्फत कहिले कोक मार्फत त उहाँले भनाएको भनाइ हुनुहुन्छ अनि त्यस पछाडि अब दुई तिहाई बहुमतका लागि त राप्रपा पनि आउनु पर्यो होला किन रासोपा आउने सम्भावना यस्ता मुद्दामा त राप्रपा आइहाल्छ अहिले स्पष्ट रूपमा आउँदिन भन्ने दुईवटा पार्टी मात्रै छन् एउटा माओवादी र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको हकमा
अब धर्मनिरपेक्षताको बारेमा उनीहरू क्लियर छन्। उनीहरूको एकल एजेन्डा राज संस्थाको सांस्कृतिक उपस्थिति हो, तर त्यो भएर अब हरेकले त्यस सम्झौता गर्दाखेरि स्वयं विस्थापित राजाले नै अहिले चाहिँ राज संस्थाको सांस्कृतिक अथवा कुनै पनि स्वरूपको उपस्थितिको बारेमा नेपाली जनता र नेपालको राजनीतिक शक्तिलाई आह्वान नगरेको अवस्था हो। त्यसकारण त्यो चाहिँ मतलब मुद्दा आधारभूत रूपमा स्थापित हुन्छ भन्ने मलाई लाग्दैन। अनि त्यस पछाडि अर्को चाहिँ यसको प्रियम्बल हो यो संविधानको। अनि त्यसका अतिरिक्त मेरो चाहिँ अब म त लिखित रूपमा सुझाव पनि दिन्छु त्यसमा यो समिति गठन गरेपछि भविष्यमा पनि नेपालको हङ पार्लियामेन्ट आयो भने बाँकी तपसिलका पार्टीहरूले चाहिँ पहिलो र दोस्रो पार्टीमध्ये एउटालाई कम्तीमा दुई वर्षसम्म म्यान्डेटरीली सपोर्ट गर्नै पर्ने र प्रधानमन्त्रीले खटाएको मन्त्रालयमा जानै पर्ने कि फ्लोरमा मात्रै बसे पनि उनीहरूको डिस्क्रिप्सनमा छोडिदिने, यो क्लज चाहिँ संवैधानिक रूपले राख्नुपर्छ होला यो स्थायित्वको लागि भन्ने, त्यो पनि मेरो चाहिँ एउटा भद्र सल्लाह छ। र योभित्र तपाईँले भने जस्तो संविधान यी मुद्दाहरू चाहिँ संविधान संशोधनमा छन्। अनि अर्को अब यो सङ्घीयताको स्वरूप, अब अप्पर हाउसको बारेमा होइन, अनि प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा पनि अहिले बहस आएका छन्। तर प्रत्यक्ष निर्वाचित कार्यकारीमा चाहिँ जानु हुँदैन, यसको मैले धेरै जस्टिफिकेसन दिएको छु, उहाँकै लागि आत्मघाती हुन्छ, मैले यहाँ दोहोऱ्याइनँ होइन, सैद्धान्तिक रूपमा पनि गलत हुन्छ, त्यो मैले यहाँ दोहोऱ्याइनँ त्यसको, मेरा यसका बारेमा धेरै भिडियोहरू छन्। अब अरू मुद्दाहरू भने चाहिँ सामान्य नमिल्ने नै अवस्था। अर्को एउटा यसले दिशानिर्देश गर्न खोजेको, हुन त मैले अघि नै भने यो पहिलोपटक दुईवटा पार्टी एक ठाउँमा आएका होइनन्, तर हामी कहाँ तपाईँकै शब्दको त्यो खुद्रा पसल धेरै भएका कारणले यस्तो भयो हो नि त, होइन आजित भएको थियो किन नेपाली कङ्ग्रेसप्रति नेपाली कङ्ग्रेसका शुभेच्छकहरूको आक्रोश अभिव्यक्त गर्ने सबभन्दा पहिलो कारण के थियो, हामीहरूलाई किन माओवादीका चुनाव चिन्हमा भोट हाल्न लगाएको भन्ने हो कि होइन, होइन? अनि एमालेका शुभचिन्तक र भोटर्सहरूको सबभन्दा ठुलो एमालेप्रतिको आक्रोश के थियो त, माओवादीसित किन मिलेको भन्ने हो कि होइन, यो कुरालाई त्यो उनीहरूको जुन कन्स्टिचुएन्सी छ एमाले र कङ्ग्रेसको कन्स्टिचुएन्सी, त्यो कन्स्टिचुएन्सीको भावनालाई प्रचण्डजीले बुझ्नु भएन, त्यो अहम्ता आयो उहाँमा, मै सर्वै सर्वा हो, मैले खेलाउँछु पहिलो पार्टीलाई पनि दोस्रो पार्टीलाई पनि खेलाइरहेछु खेलाइरहन्छु भन्ने हो। त्यो त अब रमेश लेखकजीले संसदमा भाषणै गर्नुभएको थियो नि डेटिङको बारेमा लिएर, होइन? र अब यी धोका दिएका जति एक दिन एक ठाउँ आयो भने चाहिँ उहाँको के हुन्छ गति भनेर त त्यतिखेरै भनिदिएको थियो, अब त्यो परिस्थिति त त्यसै दिनदेखि सुरु पनि भएको थियो भन्ने बुझ्नु पऱ्यो, बरु त्यतिकै त बोलिँदैन, त्यतिकै त बोलिँदैन नि त। यसले करिब करिब दीर्घकालीन रूपमा चाहिँ अमेरिकाको जस्तै अथवा कतिपय स्थिर भएका देशहरू जस्तै दुई पार्टी सिस्टमको अभ्यासमा जान थालेको सुरुवात भन्न सकिन्छ, अरू पार्टीहरू चाहिँ त्यो जाओस् त्यो विचार मिल्नेहरू चाहिँ विलय हुन्छ, त्यो जाओस् भन्ने चाहना चाहिँ अब नेकपा एमालेका महासचिवले त अभिव्यक्तै गर्नुभयो, पटक पटक शङ्कर पोखरेलले अभिव्यक्त गर्नुभयो, कङ्ग्रेसको तर्फबाट त अहिलेसम्म त्यस्तो खालको अभिव्यक्ति आएको छैन। त्यो गयो भने एक किसिमले राम्रै पनि हुन्छ भन्ने मलाई लाग्छ, टु पार्टी भयो भने अमेरिकामा नै टु पार्टी होइन, अरू उठ्न नपाउने त होइन, आठवटा नौवटा पार्टी उठ्छ नि, उठ्न त उठ्न पाउँछन् नि त, बेलायतमा नि अब धेरैवटा पार्टी भए पनि मूलत तिनवटा पार्टीलाई गन्ने गरिन्छ होइन, अब त्यस्तै गरेर टु पार्टीमा गयो भने कालान्तरमा राम्रै हुन्छ। र अहिले त्यो गइ पनि सक्या हुन्थ्यो, नेकपा एमाले पहिले नै आफूलाई प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा अगाडि बढाउने चाहिँ यत्न आफ्नो महाधिवेशनमै गरे हो, तर अल्ट्रा लेफ्टहरूको नेपाली समाजमा र नेपाली राजनीतिमा यस्तो वर्चस्वशाली उपस्थिति भयो नि, त्यसलाई सम्बोधन गर्न पनि उसले चाहिँ आफ्नो झन्डा र नाम परिवर्तन गर्न नसक्ने दबाब उसमाथि भयो। अब अहिले आएर अल्ट्रा लेफ्टहरूको जुन अब शिथिलीकरण भइरहेको छ, यसले गर्दा नेकपा एमालेलाई पनि दीर्घकालीन रूपमा लिबरल पार्टी,
अनि मध्यमार्गी र कन्जर्भेटिभ एजेन्डालाई सम्बोधन गर्ने पार्टीको रूपमा नेपाली कङ्ग्रेसको अगाडि मोडरेट कन्जर्भेटिभ पार्टीको रूपमा नेपाली कङ्ग्रेस परिमार्जन भयो परिमार्जित भएर अगाडि बढ्यो भने चाहिँ मुलुकको दीर्घकालीन हित चाहिँ यसमा हुन्छ। प्रचण्डजीले अब यस्तो अवस्थामा पनि अहिले राजीनामा नदिएर म फेरि विश्वासको पथ लिन्छु भनेको के हो जो असम्भव छ, अरू एक महिना भए पनि सत्ताको चास्नी चाखौँ भने कसले टेर्छ? होइन, अब उहाँले त्यस्तो गर्नुभयो भने कुनै पनि प्रशासनिक निर्णय नगर्नु भनेर अदालतले आदेश गर्न सक्छ, किनभने लगभग दुई तिहाई सांसदहरूको त हस्ताक्षरसहित अदालत त गइ नै हाल्ला होइन अहिलेको अवस्था हेर्दाखेरि। उहाँले त्यो अडङ्गा लिनुभन्दा चाहिँ रिजाइन गरेर मोरल्ली छोड्दै नै उहाँले जित्नुहुन्छ। एक दुई दिनमा अब त्यो किसिमको मनस्थिति फेरिन पनि सक्छ। अब फेरि होइन भने ल भन्नुहोस् सभामुक्कामा यो बहुमतसहित सांसदले हस्ताक्षर गरेर बुझाए, सभामुखले राष्ट्रपतिलाई पठाए, राष्ट्रपतिले नियुक्ति गरेर शपथ ग्रहण गराए ओलीजीलाई भने त्यो अवस्था के हुन्छ? म संविधानको ज्ञाता होइन है, त्यो अवस्थामा प्रचण्डजी बालुवाटार नछोडिकन र सिंहदरबार नछोडिकन बस्न मिल्छ कि मिल्दैन? अनि उहाँको जुन त्यस पछाडि त्यहाँको सेक्युरिटीले उहाँलाई छोडिदियो होइन, त्यस पछाडि त प्रधानमन्त्रीको जुन लेभलको सेक्युरिटी हुन्छ त्यो सेक्युरिटीले पनि छोड्यो, आर्मी र सशस्त्रको कार्केटले पनि छोड्यो। मै प्रधानमन्त्री हुँ भनेर बसिराख्ने कि फेरि मलाई प्रधानमन्त्रीमा यसरी गरियो भनेर फेरि अदालत जाने? त्यस कारण यस्तो वितण्डा गर्नु हुँदैन कि उहाँ जस्तो म्याच्योर्ड लिडरले त्यस्तो अवस्थाको विषयमा उहाँले परिकल्पनै गर्नुभएको छैन। यही बिचमा पनि एक महिनामा म उल्टाइदिन सक्छु कि अरू विभिन्न प्रलोभन देखाएर भन्ने हो कि त्यस्तो जादु टुना उहाँसित छ भने त शुभकामना अब के भन्न सकिन्छ र के भन्न सकिन्छ? अलिअलि जादु नभए भए त 32 सिटले यत्र ठुला ठुला भीमकाय दललाई उहाँको जादु होइन ओलीजी र शेरबहादुरजीको मतलब एकअर्काप्रतिको त्यत्रो दीर्घकालीन सम्बन्ध हुँदाहुँदै पनि जुन स्याडिस्टिक परिस्थिति निर्माण भयो त्यसको परिणाम मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब सत्तामा जान्न भनेको छ, एकातिर उनीहरूकै महामन्त्रीले एक महिना देश डुलेर अनुहार देखाइदिया छन्, यो पृष्ठभूमिमा अब कस्तो हुन्छ उनीहरूको चाहिँ अवस्था? उनीहरूको अवस्था के छ भने कानुनी र नैतिक सङ्कटमा त्यसका सभापति हुनुहुन्छ अहिले। उहाँहरूको सैद्धान्तिक डिएनए आजसम्म पनि थाहा छैन होइन, अब संवैधानिक समाजवाद भनेर भन्नुभएको छ, त्यो संविधानबाट समाजवाद चाहिँ त्यो प्रियम्बलबाट हट्यो भने अब संवैधानिक समाजवाद कहाँ जान्छ होइन? त्यसकारण उहाँहरूको अब शीघ्र सैद्धान्तिकरण गरेर एउटा मार्गमा लिएर जानु हो भने केही मान्छेले छोड्दै ओड्दै गरे भए पनि पार्टीको रूपमा ग्रहण गर्न सक्छ। अब अहिले हेर्दाखेरि चाहिँ उहाँहरूको परिस्थिति हेर्दा लिबरल पार्टीकै रूपमा उहाँहरूले लिएर जान खोजेको जस्तो देख्छु म, कन्जर्भेटिभ त होइन। होइन भने यो के भने मैले त बारम्बार ओटिपी पार्टी भन्ने गरेको वान टाइम पासवर्ड पार्टी यस्तालाई। उहाँहरूको गत निर्वाचनको वान टाइम पासवर्ड के थियो भने शेरबहादुर देउबा, केपी ओली र पुष्पकमल दाहाल, यिनीहरूको विरुद्ध व्यापक रूपमा सभ्यताले दिने नदिने सारा शब्द प्रयोग गरेर वान टाइम पासवर्ड प्रयोग गर्नुभयो। अहिले पुष्पकमल दाहालकै अन्तर्गतमा मन्त्री हुनुभयो, केपी ओलीकै अन्तर्गतमा मन्त्री हुनुभयो, अब त प्राधिकार छैन। 84 शेरबहादुरजी न चुनाव लड्नुहुन्छ न काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ उहाँ वैधानिक रूपमा, र उहाँले त सार्वजनिक रूपमा गरेको अवस्था हो, शेरबहादुरजी कुनै विषय होइन त्यतिखेर। अब 84 पासवर्डै छैन उनीहरूसित, अनि नितान्त त वान टाइम पासवर्ड प्रयोग गरेर एन्टी इन्कम्बेन्सीका आधारमा आएको एउटा सङ्ख्या बल मात्रै हो, न यो नैतिक योसित केही नैतिक बल छ न कुनै सैद्धान्तिक बल छ। अनि सैद्धान्तिक बल र नैतिक बल नभएको सङ्ख्या बलको मात्रै जुन एउटा परिस्थिति छ त्यसले चाहिँ दीर्घकालीन रूपमा एउटा राजनैतिक शक्ति यसले चाहिँ आर्जन गर्छ भन्ने मलाई लाग्दैन। त्यसका लागि उहाँहरूले धेरै धेरै थोक परिमार्जन गर्नुपर्छ।
वैकल्पिक धार त्यो चाहे तपाईँको विवेकशील साझाका नाममा आओस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा आओस्, अथवा स्वतन्त्र रूपमा मेयर जितेकाहरूका नाममा आओस्, अहिले तपाईँले आजको जनमत भनेको अथवा आजको चाहिँ दर्शक भनेको के हो भने डिजिटल दर्शकहरू हुन्। बालेन शाहले एउटा फेसबुक स्ट्याटस लेखे भने त्यसमा आउने रियाक्सन भनेको टुडी खेलमा खुला मञ्चमा आउने भिड जस्तै त्यस्तै रूपमा त भन्न खोजे होइन, त्यो भङ्गालोका रूपमा छ। हुन त जति रफ्तारले कुनै पनि मान्छे आयो त्यति नै रफ्तारले पतन पनि हुनसक्छ होइन। टिकाउ र बिकाउको कुरा म बारम्बार गर्ने गर्दछु, तर आजका दिनसम्म पनि तुलनात्मक रूपमा उनले जति कम बोल्छन् त्यति टिकाउ हुने सङ्केत देखिँदैछ। भित्रभित्र पार्टीको तयारी अभ्यास गर्दैछन् भन्ने पनि बुझिन्छ, सुनिन्छ। त्यसका लागि पनि कङ्ग्रेस एमाले एक ठाउँमा आएका हुन्? त्यसको लागि त होइन, पटक्कै होइन। के छ भने अहिले तपाईँले जुन उठान गर्नुभयो सैद्धान्तिक रूपले हेर्दाखेरि, राजनीतिलाई सैद्धान्तिक रूपले हेरेन भने त्यो सक्यो क्या? सिद्धान्तहीन राजनीति भनेको बेसी आवृत्ति हो एक किसिमले। यो शब्द प्रयोग गर्नु हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर राष्ट्रपाको परिस्थिति दुर्भाग्यवश यस्तो देखियो। तर पनि राष्ट्रपाका सांसदहरूले वैयक्तिक रूपमा, केही सांसदहरूले सबैले नै वैयक्तिक रूपमा उनीहरूले पिचिङ गरेको मुद्दा भनेको चाहिँ ओकलिप्टिस, न्यू लिबरल होइन, अनि कता कता आर्थिक रूपमा चाहिँ अर्ध सोसलिस्ट, अनि यो रेनबो मुभमेन्ट परस्त, यी मुद्दाहरूलाई चाहिँ पिचिङ गरेको देखिरहेको छु मैले। त्यसले गर्दाखेरि यो लिबरल र अलिअलि ग्रिन पार्टीहरू होइन, रेनबो मुभमेन्टहरू, तिनीहरूको सम्मिश्रणमा उहाँहरूले अब दल बन्छ कि भनेर अब केही अलिकति सुझबुझ भएका सांसदहरूले सुरु गरे हो कि जस्तो देखिन्छ त्यो। तर बालनको कुरा जुन तपाईँले अघि उठाउनु हो, उहाँको बिल्कुल अलग छ स्थिति। उहाँले पुरै जसरी जुन मुद्दाहरूलाई अहिले अगाडि लिएर आइरहेका छ, एकदमै कन्जर्भेटिभ धारलाई चाहिँ अगाडि लिएर आइरहेको देख्छु। यसको संस्कृति यसरी बचाउनु पर्यो, हाम्रो संस्कृति धरोहर यस्तो छ, हामीहरूले चाहिँ मधेस पहाडलाई यसरी जोड्नु पर्यो भनेर पुरै एक किसिमले साँच्चै नबोलिकन सांस्कृतिक राष्ट्रियताको विषयवस्तुलाई उहाँले चाहिँ मतलब अभ्यास गरिरहेको म देख्छु। त्यहाँ बिल्कुल अलग अलग धार छ। अब यो कन्जर्भेटिभ धार कमजोर भएको बेला नेपालमा एकचोटि चाहिँ कमल थापाजीले विसर्जन गरिदिनु भयो, लिङ्गदेनजीले पनि प्रचण्डजीको उप प्रधानमन्त्री भएर झन्डझन्डै विसर्जन गरेको, कसो कसो गरेर अब यो 84 त अब 84 नभनौँ अब हुने निर्वाचनसम्म त मैले यो प्राविधिक रूप अलिकति गम्भीरै कुरा उठाउँदैछु, हाँसी हाँसी भए पनि होइन। अनि त्यहाँसम्म त उहाँहरूको स्ट्रेन्थ यति कायम भयो, त्यस पछाडि एवं रीतले उहाँहरूले पनि कन्जर्भेटिभ स्कुललाई प्रतिनिधित्व गर्ने गरी अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? फेरि उहाँहरूमा एउटा द्विविधा छ, उहाँले आर्थिक रूपमा कन्जर्भेटिभहरू जहिले लिबरल हुन्छन्। कन्जर्भेटिभ भन्ने शुद्ध शब्द चाहिँ हामीले स्कुल कलेजमा पढ्दा रूढिवाद भनेर त्यसको अनुवाद भयो, खास यसको चाहिँ संवर्धनवाद हो, रूढिवाद होइन होइन, अन्धविश्वासी रूढिवादी भने होइन त्यो। अनि त्यो कन्जर्भेटिभ मुद्दालाई उहाँहरूले के जस्तो कि कन्जर्भेटिभहरू संसारमा लिबरल हुन्छन् इकोनोमिक चाहिँ मतलब फिलोसफीमा, उहाँहरू चाहिँ निजीकरण र लिबरलाइजेसनको विरुद्धमा हुनुहुन्छ होइन। उहाँ त यो आर्थिक नीति र विधिको लागि चाहिँ कम्युनिस्टको सफ्टवेयर बसेको कन्जर्भेटिभ हुनुहुन्छ उहाँहरू। अनि त्यसले गर्दाखेरि अहिले पनि एउटा कन्जर्भेटिभ पार्टीको गुन्जायस छ नेपालमा, यो न्यू लिबरल पपुलिस्टहरूबाट कम्युनिस्टलाई नियन्त्रण गर्न सकिन्छ कि भनेर एक किसिमको त्यो कुकुर चुनाव चिन्हदेखि सुरु भएको थियो है, त्यो अहिले आएर घन्टी चुनाव चिन्हमा आइपुग्यो। त्यो त्यसले कति तात्विक रूपमा नियन्त्रण गर्न सक्यो अहिलेको विश्लेषण गरे हुन्छ। अब कन्जर्भेटिभ पपुलिजमले चाहिँ मतलब कम्युनिस्टहरूलाई अलिकति ठेगानमा लाउँछ कि भनेर नयाँ कन्जर्भेटिभ पपुलिजम सुरु भएको हो कि जस्तो मलाई लाग्छ। यसको चाहिँ इन्टरनेसनल डाइमेन्सन पनि हुनसक्छ। साना साना कुरा भए पनि जस्तो न्यु रोडलाई नो भेहिकल जोनको रूपमा प्रस्ताव गर्नु, भले त्यसमा पास हुन्छ हुँदैन, हाँडी गाउँमा चाहिँ 3 बजे पछाडि 7 बजेसम्म केटाकेटी खेल्ने भन्ने, त्यो डबलीमा कथक नाचको कुरा गर्ने, त्यस पछाडि रोजगार मेलामा
अथवा त्यसको सिप मेलाका क्रममा चाहिँ के अरे जजमानी पेसाको शुद्ध त्यसको तालिम हुने होइन अरू चुरा बनाउनेदेखि लिएर हाम्रा जुन परम्परा बाजा बजाउने सांस्कृतिक होइन धिमी बाजा बजाउनेदेखि लिएर त्यस्ताका तालिमहरू हुनु अनि धारा संरक्षणदेखि लिएर यी सबै कुरा सांस्कृतिक राष्ट्रियतासँग जोडिएको छ। बुझेर नबुझेर सांस्कृतिक राष्ट्रियताको चाहिँ मतलब एजेन्डा त नभनौँ होइन कार्यक्रम चाहिँ कार्यान्वयन भइरहेको देखिन्छ क्या। त्यस कारण उहाँको ओरिएन्टेसन बिल्कुल कन्जर्भेटिभ धारमा छ। अब रासपाको ओरिएन्टेसन बिल्कुल ओक लेफ्टिस्ट क्यान्सिल कल्चरहरू होइन यो न्यू लिबरल अनि आर्थिक मुद्दा पनि सेमी सोसियलिस्ट यो धारमा छ। त्यस कारण यो दुईवटा अलग अलग पपुलिस्ट धारा मैले यी दुईवटालाई अब जोड्न आवश्यक पनि छैन जोडिनु पनि हुँदैन जोडिनु पनि जोड्न पनि हुँदैन। बालेनजीले चाहिँ पार्टी गठन गरायो भने त्यसमा भविष्य हुनसक्छ नि यो मुद्दालाई अगाडि बढायो कन्जर्भेटिभ म त आफूलाई डङ्काको चोटमा पुँजीवादी र कन्जर्भेटिभ भन्ने मान्छे हुँ होइन त्यस कारण त्यो गुन्जायस त्यहाँ रह्यो भने मेरो चाहिँ भयङ्कर ठुलो शुभेच्छा हुन्छ उहाँहरूप्रति उस्तै परे सहकार्य पनि हुनसक्छ तर शुभेच्छा चाहिँ हुन्छ शुभेच्छा हुन्छ। अब मेरो यो उमेर भइसक्यो अब काङ्ग्रेस छोडेर कता जाउँ म होइन मैले त भनिसकेँ म कन्जर्भेटिभ हुँ म पुँजीवादी हुँ तर मलाई जति अवहेलना गरे जति प्रयोग गरे पनि नगरे पनि म काङ्ग्रेसै भएर बस्ने हो। मैले सार्वजनिक रूपमा भनेको काङ्ग्रेसकै सभामा भनेको कुरा हो युट्युबहरूमा पनि प्रशस्त आइरहेछ। कङ्ग्रेस र एमाले यी दुईवटा पहिलो र ठुलो दोस्रो पार्टी हुन् होइन दुईवटा घुम्ने चेयरमा दुईवटा ठुला ठुला बढे मानका मान्छेहरू बसे भने त अहिले पो यो यो परिस्थिति र व्यवस्थाले ल्याएको छ अब कसरी जान्छ त यो सकेर ती माथि चुनाव गराउनु पर्नेछ चुनावका प्रमुख प्रत्याशी फेरि यिनै दुईवटा हुन् संविधान संशोधनको एजेन्डामा उहाँहरू एक ठाउँमा आउनुपर्छ दुइटै पार्टी भनौँ न आए संविधान संशोधन गरे संविधान संशोधन गर्दाखेरि पनि त संसदको अङ्कगणित त यही होइन फेरि एक दुईवटा पार्टीहरूमा केही भएर टुटफुट होला सङ्ख्या त यही हो त्यो अवस्थामा कमिटमेन्टको आधारमा कामहरू भएन भने कमिटमेन्टको आधारमा काम नगर्नेको अवस्थामा वैकल्पिक गणित फेरि संसदले स्थापना गर्छ नि संविधान संशोधन भएपछि त दुई तिहाई चाहिएन नि 138 को म्याजिक नम्बरले पुगिहाल्यो नि होइन अनि 138 को म्याजिक नम्बरका लागि त्यतिखेर अर्को अवस्था पनि निर्माण हुनसक्छ। हालाकि ओलीजी पनि बायोलोजिकल्ली पनि यो अध्यायमा आइसक्नु भएको छ शेरबारजी पनि बायोलोजिकल्ली यो अध्यायमा आइसक्नु भएको छ इतिहास भनेको निर्मम हुन्छ होइन र जति मान्छेमा प्रौढता प्राप्त हुँदै गयो आध्यात्मिक चेत उति सघन हुँदै जान्छ मलाई त त्यो विश्वास छ है उत्तरदायित्व र जवाबदायिता बढी हुन्छ भन्ने लाग्छ अपेक्षाभन्दा पनि मैले केही दिन पाए हुन्थ्यो भन्ने लाग्छ। अब ओलीजी मार्क्सिस्ट भावभूमिबाट आएको भए पनि अब रामको अस्तित्वलाई अस्वीकार गर्नुभएको छैन उहाँले जलरी चढाउन जानुभएको छ भने त्यो चेत काहीँ न काहीँ फेरि उहाँको हरेक भाषणमा हाम्रो दर्शन ऋषि तपोभूमि लगायतका विषय आइराखेकै छन् होइन त्यस कारण त्यो मान्छेमा उहाँको कुलघराना सबैले गर्दाखेरि पनि त्यो एक किसिमको आध्यात्मिक चेत सम्प्रेषितै भएको मान्छेले अब यो अध्यायमा आएर त्यो हदसम्मको बेइमानी गर्छ भन्ने मलाई चाहिँ लाग्दैन ओलीजीबाट त्यो हुन्छ भन्ने मलाई लाग्दैन। फेरि आफ्नो जीवनमा पनि यसरी आफ्नो कमिटमेन्टभन्दा बाहिर जाँदाखेरि ककलले कुन कुन टाइम फ्रेममा यो 30 वर्षको प्रजातान्त्रिक अभ्यास 30-35 वर्षको प्रजातान्त्रिक अभ्यासमा ककलले कुन कुन समयमा कस्तो कस्तो पटकनी खाए भन्नेको जीवित इतिहास र साक्षी हो नि त उहाँ होइन त्यस कारण मलाई त त्यस्तो लाग्दैन उहाँले। अब प्रचण्डजीको सापेक्षमा शेरबारजी र ओलीजीमा आध्यात्मिक चेत अलिक चाहिँ सघनै देख्छु म यो सहकार्य राम्रै जान्छ भन्ने लाग्छ तपाईँलाई संविधान संशोधनसम्म त जानै पर्ने स्थिति देखिन्छ त्यस पछाडि पनि जाला नै भन्ने अपेक्षा लागेर राखेको छ। तपाईँ व्यवसाय पनि यो गठबन्धन बनेकै दिन सेयर बजारको उछाल पटक पटक सर्किट आर्थिक रूपले पनि एकदमै जरुरी थियो भने किनभने अहिलेसम्म काङ्ग्रेस र एमालेसित नै बढी नजिक भएर नीति र विधिको अपेक्षा गरेर नीति र विधिको बारेमा सुझाएर चाहिँ नेपालको व्यावसायिक जगत अगाडि आएको हो
त्यो अवस्थामा व्यवसायिक जगतले पनि आर्थिक रूपमा अहिले हामी भल्नरेबल छौँ है भनेर मैले त राम्रो डन्डी र सिमेन्टको हालतदेखि लिएर सारा उदाहरणहरू त दिइरहेका थिएँ. यो अवस्थामा दुईवटा पार्टी एक ठाउँमा आएर देशलाई रेस्क्यु गरेन भने धेरै डरलाग्दो स्थिति आउँछ भनेर चाहिँ व्यावसायिक कम्युनिटीबाट पनि दुइटै पार्टीलाई सचेत त गराइरहेकै अवस्था थियो. र अहिले वास्तवमा स्टक एक्सचेन्जले पनि आजैदेखि देखायो, त्यसले देखायो होइन. अब दुईवटा पार्टी यहाँ अगाडिको सरकार बनेर अगाडि आएपछि केही पोलिसी इन्जिनियरिङहरूले अब लगानीको वातावरण पनि अगाडि लिएर आउँछ भन्ने मलाई लाग्छ. यसले अब भू राजनीतिका दृष्टिकोणले पनि यहाँ भर पर्नु पर्ने कुरा गर्ने के हो भनेर त्यो शक्ति पनि निर्माण भयो. त्यस पछाडि यहीँभित्र पनि त्यो सेयर बजारले त्यसलाई सङ्केत गरेको छ. सार्वजनिक रूपमा पनि पटक पटक गठबन्धन फेरबदल गर्दाखेरि जुन किसिमको आजितपूर्ण टिप्पणी हुन्छ त्यस्तो देखिँदैन. सञ्चालित र संयमित होइन. आम जनताको चाहिँ के भने कङ्ग्रेस र एमाले एक ठाउँ भएर नीतिविधि दिनु पर्यो, देश सम्हाल्नु पर्यो र संविधानमा पनि केही तात्विक परिवर्तन गर्नु पर्यो भने चाहिँ आजको आम जनजीविकासम्मै असर गर्ने गरी सकारात्मक परिवर्तन र प्रभाव पार्नु पर्यो भन्ने यो आज जनताहरूको चाहिँ मतलब अपेक्षा त थियो नि. यो मैले बोलिआएको विषय हो नि त. कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ? अबको तिन वर्ष अब अहिलेको अन्तर्राष्ट्रिय राजनीतिले गर्दाखेरि आर्थिक रूपमा त पेचिलो अवस्था छ होइन. सौभाग्यवश हामीहरूलाई के प्रिभिलेज छ भने यो संसारमा यो युद्ध र चाहिँ भिन्न भिन्न ठाउँको भू राजनैतिक द्वन्द्वको बावजुद भारतको चाहिँ इकोनोमिक ग्रोथ एकदमै राम्रो भयो. अब उसले 29 भनेको थियो, 29 अगाडि नै $5 trillion इकोनोमी भारतले बनाउने र 32 अस्ति मैले अदानीको एउटा स्पिच सुनिरहेका थिएँ. किन पोलिटिकल पार्टीहरूको मान्छेले यो भनिरहेका छैनन्? हाम्रो इन्फ्रास्ट्रक्चरमा यस्तो म्यासिभ इन्भेस्टमेन्ट अगाडि बढिरहेको छ कर्पोरेट सेक्टरबाट पनि कि अब 32 त $10 trillion इकोनोमी हुन्छ भारत भनिरहेको छ. अनि त्यो 32 $10 trillion इकोनोमी हुन त त्यही किसिमको वृद्धि हुन्छ भारतमा. त्यो आर्थिक वृद्धिले गर्दा हाम्रो त पेग इकोनोमी छ क्या. त्यसले गर्दा धेरै चाहिँ मतलब हामीलाई नकारात्मक असर चाहिँ परिहाल्ने अवस्था छैन अन्तर्राष्ट्रिय प्रतिकूलताका बावजुद पनि. तर त्यसलाई हाम्रो पक्षमा पनि तीव्रतर रूपमा प्रयोग गर्न सक्नु पऱ्यो. हाम्रोमा पनि इन्भेस्टमेन्ट हुनु पऱ्यो. अब हाम्रो इनर्जी सेक्टर मेजर हो, त्यसमा इन्भेस्टमेन्ट हुनु पऱ्यो. अरू इन्फ्रास्ट्रक्चर छ. अब सरकारले अब पोलिसी इन्जिनियरिङमा यो सारा ऋण दायित्व लिएर इन्फ्रास्ट्रक्चर आफै बनाउँछु सारा मैले बनाउँछु भनेर होइन, यसलाई चाहिँ मतलब अरू लिबरलाइजेसनमा जानु पऱ्यो. 48 to 52 सालको लिबरलाइजेसनले आजसम्म हामी धान्यौँ जग बना त्यसैले हो नि त. आज यो तपाईँको बिजुलीको देखि लिएर तपाईँ संचारको बिजुलीको हवाई उद्यानको कलेज स्कुल मेडिकल कलेज स्वास्थ्य क्षेत्र सबैको त त्यसैको परिणति हो नि त. अब दोस्रो फेजको चाहिँ हामीहरू जानु पर्यो. जस्तो इनर्जी ट्रेडमा पनि प्राइभेट सेक्टरलाई लिएर आउनु पऱ्यो. जेनेरेसनमा त लिएर आयौँ होइन हामीहरूले. अनि रोडहरूमा पनि अब चाहिँ र इन्फ्रास्ट्रक्चरमा हामीहरूले प्राइभेट सेक्टरलाई लिएर आउनु पऱ्यो. रेल कर्पोरेट सेक्टरमा आउनु पऱ्यो. अब चाहिँ मतलब अर्बन ट्रान्सपोर्ट सिस्टममा पनि कर्पोरेट सेक्टरलाई लिएर अर्बन ट्रान्सपोर्ट मोडर्नाइजेसनमा जानु पऱ्यो. अब त्यो अध्यायमा हामीहरू चाहिँ मतलब लिबरलाइजेसन गरेर त्यो अध्यायमा प्रवेश गर्नु पऱ्यो. कि सरकार बिचरा एउटा सामान्य जनताले बिस्कुट किन्दाखेरि पनि तिरेको करले चाहिँ मतलब चाहिँ अब कहिले सकिने कहिले रिटर्न आउने परियोजनामा यसरी जथाभावी सरकारले राजस्वको पैसा चाहिँ प्रयोग गर्नु भएन. सुरु नै नआउने भन्नु न. पेट्रोलमा हरेक पेट्रोल डिजेल पेट्रोलियम पदार्थमा हरेक लिटरमा तपाईँले पैसा तिर्नुपर्छ. त्यो परियोजना बन्छ कि बन्दैन थाहा छैन. अब त्यो 1200 megawattको हो. इन्टरनेसनल कुनै कर्पोरेट सेक्टरलाई दिने उसैले तिमी ट्रेड गर कहीँ लगेर इनर्जी बेच भनेर भन्ने हो भने अहिले बन्ने परियोजना हो नि. कत्रा कत्रा परियोजना बनिरहेका छन् संसारमा प्राय त्यही कर्पोरेट सेक्टरबाट त नहुने होइन. त्यस कारण यो क्षेत्रमा चाहिँ हामी जानुपर्छ. अब त्यो अब कङ्ग्रेसले त त्यसको बारेमा कङ्ग्रेसले अगाडि कुरा ल्याउँछ भन्ने लागेको थियो. तर विगतमा कङ्ग्रेसका अर्थमन्त्रीका केही विषयवस्तुले म चाहिँ एकदमै हतोत्साही मात्रै होइन त्यो त तपाईँले मुखर रूपमा टिप्पणी गर्नुभएको थियो. आक्रोशित पनि बने हो म होइन. अब तर त्यसका बावजुद अब चाहिँ अगाडि कङ्ग्रेस र एमाले मिलेर नयाँ चाहिँ नयाँ किसिमको पोलिसी इन्जिनियरिङ अगाडि लिएर आयो भने यसले राम्रै हुन्छ. कमसेकम लिबरल इकोनोमिक पोलिसीलाई
रेसिस्ट एमाले पनि गर्छ भन्ने मलाई लाग्दैन. त्यो गर्यो भने त अब कर धेरै उठ्छ, कर धेरै उठेपछि सोसियल सेक्युरिटी गर्नुहुन्छ. र सबभन्दा आर्थिक रूपले अर्को त मैले भन्नै पर्ने विषय के छ भने अब यो गर्नै पर्छ पोलिसी इन्जिनियरिङ. हेर्नुहोस् त, नेपालीहरूको औसत आयु 75 वर्ष पुगिसक्यो. तपाईँ 58 वर्षमा कर्मचारीलाई रिटायर गर्दै हुनुहुन्छ, अनि त्यहाँदेखि पुलिस त 51-52 वर्षमा सेवा अवधिले पुलिस र सशस्त्र प्रहरी. अनि त्यसले गर्दाखेरि पेन्सन लायबिलिटी र सोसल सेक्युरिटीको लायबिलिटी यसरी बढेर गएको छ कि 5-7 वर्षमा तपाईँको त यो त भट्ट बस्छ हेर्नु मुलुकको. तपाईँले बडा सही समयमा यो चाहिँ त हेर्नुहोस्, एक त यो कुरालाई 63-64 वर्ष कति वर्ष बढाउने हो, विज्ञहरू बसेर बढाउनुहोस्, एकदम कमन सेन्सको कुरा क्या. यसमा विज्ञ हुनु पर्दैन कि, मलाई केमिस्ट्री पढेको मान्छेले यस्तो भनेर कोही नरिसाउनु भयो हुन्छ. 58 वर्षको उमेर हद 46 लागू भयो भन्ने ठान्ने हो भने, हुन त पहिलेदेखि नै हो, तर 46 कट अफ डेट मान्ने हो भने त्यति बेला हाम्रो सरदर आयु 54 वर्ष. 54 वर्ष, 55 वर्ष कति थियो, 54 वर्ष थियो हाम्रो सरदर आयु. 54 हुँदा हामी 58 गर्छौँ अनि अहिले चाहिँ 72 पुरुषको महिलाको 74 छ. त्यो हुँदाखेरि पनि अनि तपाईँ 58 वर्ष र 30 वर्ष पुलिसलाई राखेर यो त एकदम बर्बाद हुँदैछ मुलुक हेर्नु. अनि तपाईँ 70-58 वर्षदेखि वृद्ध भत्ता के लागेको छ भने इकोनोमिस्टका विद्यावारीहरूले यो प्रश्न उठाइरहेका छैन. यति ठुलो लायबिलिटी छ, यो लायबिलिटीलाई सम्बोधन गर्न त अब रिभिन्यू बढ्नु परेन. रिभिन्यू बढ्दा कर तिर्नेहरूको चाहिँमा त सङ्ख्या बढ्नु परेन, कर तिर्नलाई व्यवसाय आउनु परेन. यो एकदमै तुरुन्तै सम्बोधन गर्नुपर्ने. म त लेखे बोलेर त आज तपाईँसित भने यो मुद्दा अहिलेसम्म भनेको थिएन, अब लेखेर पनि सरकार भएपछि त यो कुरा म दिनुपर्छ. भएपछि त त्यो कुरा गर्ने गुन्जास पनि राख्नु पर्यो, राख्नु पर्यो नि. र अर्को कुरा, यो दुइटै गल्ती यही कङ्ग्रेस एमाले गरे हुन्, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ संसारमा सबै देशमा दिएला, तर उमेर घटाउँदै घटाउँदै मान्छेको बाँच्ने आयु चाहिँ बढा बढै छ, अनि तपाईँ वृद्ध भत्ता चाहिँ तपाईँकै खाने बेला हुन्छ. पपुलिजमकोले कसरी दुर्घटना पुर्याउँछ भन्ने उदाहरण यो पनि हो. अब के भने लगभग यो एनआइडीले चाहिँ सबैको बायोमेट्रिक डाटा त बनिसकेका छ नि, अनि बायोमेट्रिक डाटा बनिएको छ भने त सम्पत्तिको अभिलेखीकरणमा पनि त सबैको बायोमेट्रिक डाटा छ नि. मैले करको प्रमाणपत्र लिँदा, प्यान लिँदा फिङ्गरप्रिन्ट दिएको छु, मेरो धनी पूर्जा लिँदा फिङ्गरप्रिन्ट दिएको छु भने त मेरो सम्पत्तिको निवारण त एउटा बटन क्लिक गर्दै गर्दा हुनु पऱ्यो नि त. त्यसको आधारमा मेरो परिवारलाई सामाजिक सुरक्षा दिने कि नदिने भने राज्यले नियन गर्नु पर्यो. थ्रेसहोल्डभन्दा माथि छ तिमीलाई नदिने, थ्रेसहोल्डभन्दा तलकोलाई बढाइदेऊ. होइन, उमेर पनि, उमेर तपाईँको झापाको काठमाडौँको मान्छेको सरदर आयु कति छ र कर्णालीको मान्छेको कति छ, त्यसलाई अन्याय हुँदैन? एकदम गरिबीको रेखामुनि पनि छ, सरदर आयु ऊ 60 वर्ष पनि बाँच्दैन अनि उसले 70 कुर्नुपर्ने हो, अनि यताको चाहिँ 100 वर्ष बाँच्छ उसले 70 पाउने, आर्थिक अवस्था पनि उन्नत छ. हो, यो कुरा त पुनर्विचार गर्नुपर्छ एकदम. यो पपुलिजममा बहकिने विषय होइन यो, र यो रिटायरमेन्टको पनि पुनर्विचार गर्नुपर्छ. त्यो म प्रधानमन्त्रीजीको टिममा हुँदाखेरि अब चुनाव लागिसकेको थियो र सकिएन. यो पुलिस र सशस्त्र प्रहरी दुइटैको यो 30 वर्ष चाहिँ हटाउने भन्ने कुराहरू चाहिँ त्यतिखेर उठ्याएको थियो. अब अहिलेसम्म त्यो कुरा चाहिँ अगाडि चाहिँ बढाएको छैन. अहिले त यो प्रश्न गर्ने समय होइन क्या, कङ्ग्रेस र एमाले दुईटाको सरकार बन्दैछ, यस्तो चुनौतीपूर्ण अवस्थामा बन्दैछ कि अब यस पछाडि जाने ठाउँ छैन. छैन, यो पद्धति, यो प्रणाली, यो व्यवस्था ठिक होला बेठिक होला, तर यसका भाष्यकार यिनीहरू हुन्. जे भए पनि प्रजातन्त्रभन्दा हामीहरू बाहिर जान सक्दैनौँ, प्रजातान्त्रिक प्रणाली अन्तर्गतै हामीहरूले सोच्नु पर्यो नि त. त्यसकारण योभन्दा अब कुनै पनि अभ्यास ट्रायल गर्ने स्थिति छैन. सैन्य शासनको अभ्यासमा हामीहरूले कल्पना गर्ने कुरो आएन, हाम्रो त्यसका लागि त्यो मैत्री नै छैन, मैत्री नै छैन. त्यस कारण सेनाको संस्कार पनि छैन त्यस किसिमको. अब यो अन्तिम अध्याय हो र यति सबल सरकार अरू बेला अब फेरि बन्दैन. यी सबै मुद्दालाई चाहिँ अहिले सम्बोधनै गर्नुपर्छ. अब यसका लागि यो एउटा सुझाव पनि हो, खालि नेताहरू बसेर एउटा समिति भन्दा पनि निर्वाचन प्रणालीको पुनरावलोकनका लागि एउटा विज्ञको, त्यो पनि सर्वाधिक एउटा अधिकार सम्पन्न भएको, त्यस पछाडि निजामती प्रशासनदेखि लिएर यसलाई रिफर्म गर्न के गर्ने भन्ने त्यसको एउटा आयोग बन्ने, त्यस पछाडि आर्थिक अवस्था र दीर्घकालीन हित सुधार्न के गर्नुपर्छ भन्ने त्यसका लागि अर्को रिफर्म बन्ने, अब लिबरलाइजेसनको पनि अर्को चरणको के हरेक विषयका एक एकवटा सर्वाधिक अधिकार सम्पन्न र अनेस्टी आयोग बनाएर अनि मात्रै अगाडि फड्को मार्छ क्या. त्यसै कथनी मात्रै गर्यो भने त हाम्रो जस्तै अब अस्ति के वर्षा थोरी मात्रै हुन्छ.
अब यो इन्भेस्टमेन्ट सम्मिट हुनुभन्दा अगाडि निजी क्षेत्रले यो धेरै ठाउँ मैले दोहोऱ्याएँ किनभने मार्का परेको उनीहरूले दोहोऱ्याएको फेरि सत्यलाई भन्या भने गर्नुपर्ने स्थिति आयो कि बजारको स्वभावको कारणले एकचोटि भनेर छोड्यो भने बिर्सिने रहेछ बजारले 63-64 कानुन बदल्नका लागि निजी क्षेत्रलाई 3 महले बनाएर दियो ती कानुन बदल्ने भनेर अस्ति एमेन्डमेन्ट त भयो क्यार यस्तो तोरीलाउरी अध्यादेश आयो कि त्यो केही कुरो समावेशै भएन जसको के अर्थ छ भुइँको टिप्न खोज्दा झन् पोल्टाको पनि खस्ने जस्तो भयो त्यस्तो आयो अनि के भने निजी क्षेत्र भनेको खराब हुन्छ यसलाई नियन्त्रण गर्नुपर्छ भनेर कानुन बनाउन थाल्नुभयो भने अब देश चल्दैन पढाउन चाहिँ 70 वर्ष मार्सी साथीहरूले त्यही पढाउनु भयो सब पुँजी परिचालन गर्ने वर्ग चाहिँ तिम्रो वर्ग दुश्मन हो यसलाई समाप्त पार भनेर पढाउनु भयो अहिले आएर पुँजी परिचालन गर्ने वर्ग भएन भने चाहिँ कसैको पनि दाल भात रोटी नजुट्ने अवस्था आयो यति महत्त्व उहाँहरूले बुझिराख्नु भएको छ भने अब त परम्परागत भाष्यलाई उहाँहरूले परिवर्तन गर्न जनतालाई भन्न पनि पर्यो र तदनुरूपको लिबरलाइजेसनमा जान पनि पर्यो हस् समय सम्भाव लागि धन्यवाद यहाँलाई ल हुन्छ अनि जाँदै जाँदा अर्को भन्छु मेरा नेपालका कम्युनिस्ट मित्रहरूलाई अब यसपालिदेखि चाहिँ कमसेकम सारा मान्छेको जन्मोत्सव मनाउनुहुन्छ देङ सियापिङको पनि जन्मोत्सव मनाउनुहोस् हस् ल धन्यवाद हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक अरुण कुमार सुवेदी पछिल्ला केही श्रृङ्खला हामी यो समसामयिक राजनीतिक घटनाक्रम विकास र त्यसले कस्तो दिशानिर्देश हुनुपर्छ हामीले बडा सुविचारी ढङ्गबाट सृजनात्मक र रचनात्मक खालि एक प्रकारले बौद्धिक विलास र छाडो आलोचनाभन्दा पनि रचनात्मक आलोचनासहित कसरी अगाडि बढ्नुपर्छ भनेर यो एउटा अन्तिम र निर्णायक अवसर हो र त्यस्तै किसिमका संयमित शालीन र मध्यमवागी धारबाट प्रस्तुतिहरू गरिरहेका छौँ अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै हेर्दै रहनुहोला हिमालय टेलिभिजन नमस्कार